सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो। यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। हामीले केही कम्प्रोमाइज पक्कै पनि गऱ्यौँ गणतन्त्र प्राप्तिको निम्ति, संविधान सभाको निर्वाचनको निम्ति, सङ्घीयताको प्राप्तिको निम्ति, समावेशी समानुपातिक जति प्राप्त गर्न सकिन्छ त्यो प्राप्त गर्नको निम्ति हामीले सात राजनीतिक दलसँग कम्प्रोमाइज गरेकै हो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध आउन सक्ने जति क्षणिक मित्र भए पनि, अस्थायी मित्र भए पनि त्यसलाई पनि लिएर देशलाई गणतन्त्रमा पुर्याउन त्यो कम्प्रोमाइज गर्नुपर्ने इतिहासको आवश्यकता थियो, पार्टीहरूको निम्ति अपरिहार्य थियो र हामीले गऱ्यौँ, यहाँ छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको सातौँ महाधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका अध्यक्ष महोदय, अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी र केन्द्रीय सहयोद्धा सदस्य कमरेडहरू, विभिन्न जातीय क्षेत्रीय मोर्चाको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका सबै उपस्थित कमरेडहरू र मित्रहरू, देशका सबै जिल्लाबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका सबै प्रतिनिधि र पर्यवेक्षक कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म मोर्चाको यो सातौँ महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज विशेष रूपले हर्ष र खुसीको महसुस भएको छ। यता शान्ति प्रक्रियामा आएपछि, अझ पछिल्लो चरण संविधान घोषणा भइसकेपछि, जातीय र क्षेत्रीय मोर्चाहरू अलि शिथिल, निष्क्रिय, कता कता फेरि सक्रिय हुने हुन् या होइनन् भन्ने प्रश्न जन्मिरहेको बेलामा, तपाईँहरूले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो भव्य रूपमा सम्मेलनको आयोजना गर्नुभयो। यसको निम्ति तपाईँहरूलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले फेरि एकचोटि एउटा नयाँ सुरुवात गर्नुभएको छ र मलाई लाग्छ तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको यो सातौँ राष्ट्रिय महाधिवेशनले अरू सबै जातीय र क्षेत्रीय मोर्चाहरूलाई पनि सक्रिय हुन, आआफ्नो भेला सम्मेलन अधिवेशनको आयोजना गर्न र जनतासँग फेरि नयाँ सिराबाट समाजवादको निम्ति सङ्गठित हुन अपिल गर्ने एउटा बलियो सन्देश आज तपाईँहरूले दिनुभएको छ। यस अर्थमा तपाईँहरूको यो पहल कदमीको दूरगामी महत्त्व छ, रणनैतिक महत्त्व छ भन्ने म ठान्दछु। हिजो तपाईँहरूले तामाङ समुदायले र काठमाडौँ उपत्यकाका नेवार समुदायको सक्रिय सहभागिता र योगदान नभएको भए नेपाल अहिले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सम्भव थिएन। मलाई बडो ताजा रूपमा स्मरण छ, काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँमा रहेका तामाङ समुदायको त्याग, तपस्या र बलिदानका थुप्रै कीर्तिमानहरूका कारणले र राजधानीभित्रै रहेको नेवार समुदायको पनि सक्रिय सहभागिताका कारणले नै देश गणतन्त्रमा आउन सम्भव भएको हो। यदि राजधानी वरिपरि तपाईँहरूको समुदाय सक्रिय रूपले योगदान गर्ने ठाउँमा हुँदैनथ्यो भने या नेवार समुदायको पनि हामीलाई सक्रिय सहयोग हुँदैनथ्यो भने यति नै बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने ठाउँमा आइपुग्थ्यो नेपाल,
भन्ने कुरा भन्न सकिने स्थिति थिएन। मलाई राम्रोसँग सम्झना छ, जब हाम्रो जनयुद्ध काठमाडौँ उपत्यका वरिपरि पनि ठुल्ठुला फौजी आक्रमण गर्ने ठाउँमा आइपुग्यो, काठमाडौँ उपत्यकाभित्रै पनि चाहिँ फौजी आक्रमणहरू अलि दीर्घकालीन महत्त्वका आक्रमणहरू गर्न थाल्यो, तबदेखि नै फेरि एउटा नयाँ राजनैतिक परिस्थिति बनेको, नयाँ मोर्चा बनाउने राजनैतिक मोर्चाको वातावरण बनेको कुरा म फेरि एकचोटि तपाईँहरूको अगाडि राख्न चाहन्छु। यदि त्यसो हुँदैन थियो भने, काठमाडौँ उपत्यका वरिपरिबाट आक्रमण हुँदैन थियो भने र उपत्यकाभित्रै पनि फौजी कारबाहीहरू र अन्य जनकारबाहीहरू अगाडि आउँदैन थिए भने देशमा सात राजनीतिक दल र नेकपा माओवादीको बिचमा समझदारीका निम्ति वार्ताको वातावरण बन्ने थिएन र देशमा त्यसबाट एउटा नयाँ प्रक्रिया अन्तर्गत संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको वातावरण बन्ने थिएन। त्यसकारण तपाईँहरूको समुदायको समग्रमा र सबै जातीय क्षेत्रीय मोर्चाहरूको योगदान निकै ठुलो छ। म एकचोटि आज फेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला हामीले 2052 साल फागुन 1 गते सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्तिको झन्डा उठाएर जनयुद्धको शङ्ख घोष गरेका थियौँ र यो कति अगाडि जाला या नजाला, यसले जनताको समर्थन प्राप्त गर्ला या नगर्ला भन्ने प्रश्न 1 वर्षसम्म पार्टीभित्र निकै तीव्र गतिमा बहस भइरहेको थियो। समाजमा पनि विभिन्न खालका अड्कलबाजी र विश्लेषणहरू त्यति बेला भएका थिए। प्रतिक्रियावादीहरूले यो केही महिनाको खेल मात्रै हो, यो केही समयमा ध्वस्त भएर जान्छ भन्ने घोषणाहरू गर्ने गर्थे र हामीलाई पनि यो कति जनताको सहभागिता यसमा जुट्ला र कति यसमा चाहिँ सबै राष्ट्रिय एकताको तागत केन्द्रित होला भन्ने प्रश्न चलिरहेको थियो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, त्यति नै बेला हो मैले पार्टीको केन्द्रीय समितिको बैठकमा 1 वर्ष पुग्दा नपुग्दै, यदि हामीले उत्पीडित जातिहरूलाई, उत्पीडित क्षेत्रहरूलाई, उत्पीडित समुदाय, दलित, मधेसी, मुस्लिम लगायत सबै उत्पीडित आदिवासी जनजातिहरूलाई पनि आन्दोलनमा केन्द्रित गर्ने योजना बनाउन सकेनौँ भने वर्गीय आन्दोलन र उत्पीडित जातिहरूको राष्ट्रिय आन्दोलनलाई एकताबद्ध गर्न सकेनौँ भने यो युद्धलाई हामीले निरन्तरता दिन निकै जटिल, निकै कठिन र झन्डै झन्डै असम्भव हुन्छ भन्ने निष्कर्ष निकालेर हामीले 1 वर्षपछि देशैभरि सबै उत्पीडित जाति क्षेत्र वर्ग समुदायका मोर्चा बनाउने र त्यो मोर्चालाई वर्गीय युद्धमा सामेल गर्ने, उनीहरूका मुद्दाहरूलाई, उनीहरूको पहिचान हक अधिकारको कुरालाई जनयुद्धको अभिन्न अङ्गको रूपमा अगाडि बढाउने निर्णय गरिसकेपछि र अनि हामीले त्यसअनुसार विभिन्न क्षेत्रमा मोर्चाहरू बनाउँदै आम जनतालाई त्यसमा गोलबन्द गर्न थालेपछि नै जनयुद्ध अब अझै प्रतिक्रियावादले दबाएर दबाउनै नसकिने जनताको विशाल समर्थन यसलाई प्राप्त हुँदै गएको हो। यदि त्यसो गरिएको हुँदैन थियो र हामीले यान्त्रिक ढङ्गले, परम्परागत ढङ्गले, जडसूत्रवादी तरिकाले युद्ध बाहेक अरू वर्ग के अरे उत्पीडित समुदाय, राष्ट्रिय मुद्दाहरू र सबै हाम्रो विशेषतामा, नेपाली समाजको विशेषतामा सामन्तवादबाट शोषण र उत्पीडनमा परेका सबैलाई गोलबन्द गर्ने, एकताबद्ध गर्ने र आन्दोलित गर्ने कार्ययोजना नबनाएको भए जनयुद्ध सम्भवतः किलो सेरा 2 भन्दा अगाडि नजान पनि सक्थ्यो। तपाईँ हामी यहाँ धेरै सहभागी जनयुद्धका कमरेडहरू यहाँ छौँ, मैले त्यति बेलाको कमान्डर र अहिलेको अध्यक्षको हैसियतले पनि फेरि एकचोटि म ती दिनहरूलाई स्मरण गर्न र त्यो इतिहासलाई एकचोटि समीक्षा गर्न अपिल गर्न चाहन्छु। हामीले त्यसो गरेर मात्रै नेपाली विशेषताको जनयुद्ध बनाउन सक्यौँ, आम जनताको जनयुद्ध, यसमा सबै वर्ग, सबै क्षेत्र, सबै जाति समुदाय,
सबैले नै आफ्नो भाग्य, आफ्नो भविष्य, आफ्नो पहिचान, आफ्नो आत्मसम्मान जनयुद्धमा देखेकै कारण जनयुद्ध अपराजय बन्न गएको हो। मानिसहरूले अनेक खालका तर्क वितर्क गरे पनि यथार्थ के हो भने जनताको युद्धको रूपमा सबै समुदाय सहभागी भएर अगाडि बढेकै हुनाले नेपाल गणतन्त्रमा आउन सम्भव भएको हो। मैले अहिले अरू धेरै कुरा गर्नु छैन, हामी अहिले नितान्त भिन्न परिस्थितिमा छौँ। हामीले जसरी सोचेका थियौँ जनवादी क्रान्तिलाई, राष्ट्रिय मुक्ति आन्दोलनलाई, आत्मनिर्णयको अधिकारको बारेमा हामी त्यसरी नै अहिले कार्यान्वयन गर्ने ठाउँसम्म त आइपुगेका छैनौँ। हामीले थुप्रै कम्प्रोमाइजहरू गरेका छौँ बुर्जुवाहरूसँग, हामीले कम्प्रोमाइज गरेका छौँ। कम्प्रोमाइज इतिहासमा आन्दोलनको विकास क्रममा कहिलेकाहीँ अनिवार्य भएर आउँछ। आन्दोलनको रक्षाको लागि, आफूले विकास गरेका र आफूले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि बुर्जुवाहरूसँग कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ बेला बेलामा। र ती कम्प्रोमाइज गर्दा आन्दोलनभित्र विभिन्न खालका विवादहरू, बहसहरू, वैचारिक सङ्घर्षहरू पनि चल्ने गर्दछन्। यो नेपालमा मात्रै होइन, विश्व इतिहासमा हेऱ्यो भने फ्रान्सको पेरिस कम्युनदेखि हिजोका औद्योगिक क्रान्तिकालदेखि समाजवादी क्रान्ति रुसको, या जनवादी क्रान्तिकाल चिनको, या अरू क्रान्तिहरूमा पनि हामी त्यो देख्न सक्छौँ। कम्प्रोमाइजहरू भएका छन्। लेनिनले पनि कम्प्रोमाइज गरेका छन्, माओ सेतुङले पनि कम्प्रोमाइज गर्नुभएको छ जापान विरोधी युद्धको बेलामा कोमिन्ताङसँग, प्रतिक्रियावादीसँग, अपराधीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता त्यहाँ पनि थियो। साम्राज्यहरूसँग, साम्राज्यवादीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता लेनिनलाई पनि परेको थियो। र तर कम्प्रोमाइज र कम्प्रोमाइज दुईटा फरक फरक चिज। कम्प्रोमाइज भन्ने बित्तिकै सबै कम्प्रोमाइज एउटै प्रकृतिका हुँदैनन्, र ती कम्प्रोमाइजभित्रको चाहिँ वर्गको उद्देश्य के हो, आन्दोलनको उद्देश्य के हो, नियत के हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। हामीले केही कम्प्रोमाइज पक्कै पनि गऱ्यौँ, गणतन्त्र प्राप्तिको निम्ति, संविधान सभाको निर्वाचनको निम्ति, सङ्घीयताको प्राप्तिको निम्ति, समावेशी समानुपातिक जति प्राप्त गर्न सकिन्छ त्यो प्राप्त गर्नको निम्ति हामीले सात राजनीतिक दलसँग कम्प्रोमाइज गरेकै हो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध आउन सक्ने जति क्षणिक मित्र भए पनि, अस्थायी मित्र भए पनि, त्यसलाई पनि लिएर देशलाई गणतन्त्रमा पुर्याउन त्यो कम्प्रोमाइज गर्नुपर्ने इतिहासको आवश्यकता थियो। पार्टीहरूको निम्ति अपरिहार्य थियो र हामीले गऱ्यौँ, यहाँ छौँ। अहिले हामीले जति बेला संविधान सभाबाट संविधान घोषणा गर्दै थियौँ, हामीले त चाहेका थियौँ, हामीले भनेअनुसार नै प्रदेशहरू आत्मनिर्णयको अधिकार सहित, हामीले त भनेका थियौँ नामाकरणको दृष्टिले पनि पहिचान झल्कियोस्, तामसालिङ नै होस्, नेवा प्रदेश नै होस्, तमु नै होस्, किराँत नै होस्, हामी त्यो चाहन्थ्यौँ। तर त्यसो गरेर संविधान घोषणा गर्न सम्भव हुने देखिएन, अनि हामीले कहीँ न कहीँ कम्प्रोमाइज त्यहाँ पनि गरेकै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति। अब फेरि एकचोटि हामीले भनेका छौँ, जति बेला संविधान बन्यो समाजवादको यात्रा आरम्भ भयो भन्ने कुरा हामीले संविधानमा वैधानिक ढङ्गले पनि भन्यौँ, र पार्टीले नीतिगत रूपमा, वैचारिक राजनैतिक रूपमा पनि अबको हाम्रो यात्रा भनेको समाजवादको यात्रा हो, समानता र स्वतन्त्रताको नयाँ युगतिरको यात्रा हो भन्ने कुरा हामीले घोषणा गऱ्यौँ, र हामी अहिले त्यसको तयारीको प्रक्रियामा छौँ। जसरी जनवादी क्रान्तिको कुरा पुष्पलालले 2006 सालमै गरे पनि, जनवादी क्रान्तिलाई अगाडि बढाउनको निम्ति झन्डै 60 वर्ष सङ्घर्ष गर्नु पर्यो भने, हामीले अहिले समाजवादी क्रान्तिको बाटोको कुरा गरेका छौँ, समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौँ। त्यसमा अगाडि जान पनि पक्कै केही मेहनत, केही सङ्घर्ष, केही बहसको बिचबाट त हामी गुज्रिनु नै पर्नेछ। र समाजवादमा मात्रै वस्तुत र यथार्थ रूपमा उत्पीडित जातिहरूको वास्तविक मुक्ति प्राप्त हुन सक्दछ, सबैले समानताको उपभोग गर्ने वातावरण बन्न सक्दछ। तर त्यसको निम्ति फेरि एउटा बृहत्तर
अभियानको खाँचो पर्छ, बृहत्तर आन्दोलनको खाँचो पर्छ, फेरि एकचोटि नयाँ पहल कदमीको खाँचो पर्छ। मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। तपाईँहरूले आज यो मोर्चाको राष्ट्रिय अधिवेशनबाट एउटा सन्देश दिनुभएको छ, समाजवादतिर यात्राको समाजवादी क्रान्तिको बाटोमा अघि बढ्ने मोर्चाहरूकोले एउटा आह्वान, एउटा अपिल तपाईँहरूले गर्नुभएको छ। यो अपिलको निकै ठुलो महत्त्व छ भन्ने म ठान्छु। हुन त समाजवाद, नेपाली विशेषताको समाजवाद कस्तो हुने भन्ने कुरामा अझ अन्तिम निष्कर्षमा पुग्न हामीले एउटा वैचारिक मन्थनको बिचबाट, बहसको बिचबाट जानुपर्नेछ। हामीले विचार अध्ययन अनुसन्धानको चिन्तन मननको एउटा बाटो हिँड्नुपर्नेछ। तर मलाई के विश्वास छ भने छिटै नै जनवादी क्रान्ति जस्तो लामो अवधि होइन, तुलनात्मक रूपले छोटो अवधिमा समाजवादी क्रान्तिको यात्रा नेपालमा प्रारम्भ हुनेछ र त्यो विजयी हुँदै अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु र तपाईँहरूलाई त्यसको निम्ति, विशेष पहलको निम्ति अपिल गर्न चाहन्छु। तामाङ जाति मध्य पहाडी क्षेत्रमा आदिम कालदेखि बसोबास गर्दै आएको मूलवासी हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। तामाङ समुदायको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। 2078 सालको जनगणना अनुसार तामाङ जातिको जनसङ्ख्या झन्डै 6% रहेको छ, सिङ्गै जनसङ्ख्याको 6%, त्यो पनि राजधानीमा र राजधानी वरिपरिका जिल्लामा सघन बसोबास भएको हुनाले यसको भूमिका र महत्त्व निकै ठुलो छ। यसको महत्त्व र भूमिका ठुलो भएको, यो अलिकति विद्रोही स्वभावको भएको, यो अलि सिधा सिधा आफ्नो कुरा राख्ने विशेषताको भएको हुनाले हिजोका राजा महाराजाहरूले कुनै पनि संवेदनशील सरकारी जागिरमा या संवेदनशील सैन्य क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा तामाङलाई लिन हुँदैन भन्ने मान्यता बनाए र तामाङलाई हरेक क्षेत्रमा पछि पार्नको लागि राज्यले नियोजित रूपले षड्यन्त्र गर्यो। तपाईँ हामी सबैलाई त्यो कुरा थाहा छ र त्यसैका विरुद्ध विद्रोहको रूपमा नै जनयुद्ध र पछिल्ला जनआन्दोलनहरू पनि केन्द्रित भएका हुन्। अहिले हामी तामाङ समुदायलाई र यसका नेताहरूलाई, यसका बुद्धिजीवीहरूलाई अगाडि ल्याउने हामी जमर्को गर्दैछौँ। यद्यपि हामीले भने जति अझै भएको छैन, त्यो कुरा पनि हो, तर अहिले मलाई यहाँ तामाङ हाम्रो अध्यक्ष, मोर्चाको अध्यक्षलाई हेर्दै गर्दा अनि प्रदेशको मन्त्री हाम्रो कुमारीजीलाई हेर्दै गर्दा र हाम्रो सङ्घीय पर्यटन मन्त्री हितबहादुर तामाङजीलाई हेर्दै गर्दा या अन्य पनि हेर्दै गर्दा बिस्तारै बिस्तारै माओवादी पार्टीले नै तामाङहरूलाई नेतृत्वमा उठाउनको लागि योगदान गर्दैछ र अझै गर्न पर्ने आवश्यकता छ र यसले गर्छ भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले यो जातीय आन्दोलनका सन्दर्भमा जति बेला हामी जनयुद्धको तयारीको झन्डै झन्डै अन्तिम चरणतिर जाँदै थियौँ, चितवनमा पार्टीको एउटा सम्मेलन, राष्ट्रिय सम्मेलन भएको थियो, त्यहाँ जातीय नीति कस्तो बनाउने भन्ने बारेमा निकै गम्भीर छलफल भएको थियो। त्यति बेला तामाङ समुदायका बुद्धिजीवीहरू, खास गरी अहिले कुमार योञ्जन आज सम्मानित पनि हुनुभएको छ, उहाँको वैचारिक योगदान निकै महत्त्वको थियो, त्यो कुरा पनि म तपाईँहरू सबैलाई फेरि एकचोटि जानकारी गराउन चाहन्छु। र यहाँ हाम्रो पार्टीको स्थायी समितिका परशुराम तामाङ, उहाँले त्यति बेला हामीसँग साङ्गठनिक रूपले नजोडिए पनि वैचारिक ढङ्गले उहाँले पनि फेरि जातीय नीति निश्चित गर्नको लागि ठुलो योगदान गर्नुभएको कुरा पनि म भन्न चाहन्छु र अरू थुप्रै बुद्धिजीवी साथीहरूको पनि योगदान रहेको छ। हामीले देशको यो विविधताको स्थिति, विभिन्न जाति, भाषा, क्षेत्र, समुदाय, संस्कृति सबैलाई विचार गरेर नै यो देशको नयाँ राष्ट्रिय एकताको हामीले परिकल्पना गरेको हो। नयाँ राष्ट्रिय एकताको निम्ति सबै उत्पीडित जातिहरूलाई आत्मनिर्णयको अधिकार दिन तयार हुनुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेको हो र त्यसमा पनि सबभन्दा बढी चामन्ती राज्यद्वारा उत्पीडन र विभेदमा पारिएका दलित, महिला र मुस्लिमहरूलाई विशेष अधिकारको व्यवस्था हुनुपर्छ भन्ने मान्यता पनि हामीले अघि सारेको हो। यता आएर ती मान्यताहरू कता कता धमिलो जस्तो हामीले गर्नुपरेका कम्प्रोमाइजहरूका कारणले तिनलाई तिखो रूपले अगाडि सार्न
नसकिएको स्थिति थियो, तर अब समय आएको छ समाजवादको निम्ति हाम्रा ती मुद्दाहरू, चाहे विशेषाधिकारको कुरा होस्, चाहे आत्मनिर्णयको अधिकारसँग सम्बन्धित सैद्धान्तिक र व्यवहारिक कुराहरू हुन्, तिनलाई समाजवादको मान्यतासँग, समाजवादी क्रान्तिको ध्येय उद्देश्यसँग जोडेर फेरि तिखो रूपमा अगाडि बढाउन जरुरी छ। त्यसकारण तपाईँहरूको यो अधिवेशनबाट यो सन्देश सबै मोर्चाहरूलाई जाओस्। यहाँ अरू मोर्चाका पनि प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि म पार्टीको तर्फबाट विशेष रूपले अपिल गर्न चाहन्छु, आआफ्नो मोर्चालाई फेरि तिखो ढङ्गले आफ्ना विषयहरू उठाउन, जनताको बिचमा त्यसलाई स्थापित गर्न, सङ्गठन विस्तार गर्न, जनतालाई परिचालित गर्ने कुरामा तपाईँहरू केन्द्रित हुनुहुनेछ। त्यसले मात्रै समाजवादको एउटा नयाँ युगतिर, समाजवादको उज्यालोतिर जनतालाई लानेछ। हिजो हामी सबैले क्रान्तिकालमा या आन्दोलनको बेलामा हामी सबैले युद्धमा, क्रान्तिमा या आन्दोलनमा आफ्नो भविष्य, आफ्ना सन्ततिहरूको भविष्य, नेपाल राष्ट्रको भविष्य सुनिश्चित देख्थ्यौँ। त्यसकारण हाँसी हाँसी बलिवेदीमा चढ्न पनि हामीलाई कुनै अप्ठ्यारो लाग्दैन थियो। तर अहिले कता कता आफ्नो भविष्य धमिलिएको जस्तो, राष्ट्रकै भविष्य के होला भन्या जस्तो स्थिति, कहीँ न कहीँ दिमागमा गाँठा परेको स्थिति अहिले छ। त्यसकारण मैले अहिले सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र सडकको मोर्चाबाट फेरि नयाँ उचाइबाट आन्दोलन अगाडि बढाउन आवश्यक ठानेर नै केही नयाँ सुरुवात गरिँदैछ। र ती नयाँ सुरुवात गर्ने क्रममा नै हामीले एकातिर आफ्नै पार्टी र आफ्नै अन्तर्गतका मोर्चाहरूलाई बलियो बनाउने र तिनीहरूलाई अभियानको रूपमा लैजाने, म अहिले पार्टीको लिडरसिपका साथीहरू कता कता कन्फ्युजन जस्तो, के हो कसो हो को कता भन्या जस्तो सबै साथीहरूसँग मैले फेरि एकचोटि सकारात्मक, रचनात्मक र ऐतिहासिक छलफलहरू सुरु गरेको छु। म तपाईँहरूलाई आज यो कुरा पनि भन्न चाहन्छु। र हाम्रो विकास, हामीले हिजो जनयुद्धमा पनि, जनआन्दोलनमा पनि, 64 निर्वाचनमा पनि, त्यसपछि पनि हामीले कार्यक्रमहरू चलाउँदा पहिला विचारलाई स्पष्ट गर्ने, त्यसपछि पार्टीको कार्यनीतिहरूलाई, रणनीतिहरूलाई स्पष्ट गर्ने, अनि कार्ययोजना र कार्यक्रम निश्चित गर्ने, निश्चित अवधि तोक्ने, त्यो अवधिभरि अभियानको रूपमा जाने, हामी सधैँ त्यसै गऱ्यौँ। जनयुद्धको 10 वर्षको पुरै अवधि योजनै योजनाद्वारा भरिएको छ, अभियानै अभियानद्वारा भरिएको छ। पार्टीले पनि, जनमुक्ति सेनाले पनि, जातीय क्षेत्रीय मोर्चाहरूले पनि, जनवर्गीय सङ्गठनहरूले पनि त्यही लाइन अन्तर्गत, पार्टीको त्यही नीति अन्तर्गत योजना र कार्यक्रम बनाउने, अभियान तोक्ने, अभियानको नाम राख्ने र त्यो अभियान निश्चित अवधि चलाउने र सङ्गठनलाई नयाँ उचाइमा उठाउने एउटा प्रक्रिया चलेको थियो। यता आएपछि हाम्रो अभियानहरू रोकियो। अस्ति एउटा 4 महिने अभियान भनेर गरियो, त्यो 4 महिने अभियानले अलिअलि झल्को दिएको थियो, जनयुद्धको बेलाको जस्तो हो क्यारे, फेरि माओवादी पार्टी फेरि चाहिँ जीवित भएर आउन थाल्यो क्यारे, जनताले पनि हराए माओवादी नेताहरू काठमाडौँतिर र जिल्ला सदरमुकामतिर भन्ठानेको त, गाउँमा पनि आउन थाले भन्ने सन्देश चाहिँ दिएको थियो। तर फेरि अहिले चाहिँ त्यो रोकिया जस्तो, फेरि प्रदेश प्रदेशले गर्न भन्दाखेरि त्यो धमिलिएको जस्तो भएको छ। हामी अब छिटै केन्द्रीय समितिको बैठक बसेर पार्टीबाट पनि अभियानात्मक रूपले लैजाने, अब फुर्सद कसैलाई पनि नदिने विचार छ है मेरो, मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन। त्यसकारण अब यो अन्तिम समयसम्म साथीहरू, नेताहरू, कार्यकर्ता कसैलाई पनि फुर्सद नदिने, आत्मनिर्भर अर्थतन्त्रको निम्ति, उत्पादनको निम्ति, रोजगारीको निम्ति, जातीय मुक्तिको निम्ति, यी सबै विषयका विभिन्न, कहिले सांस्कृतिक अभियान, कहिले उत्पादनको अभियान, कहिले प्रचारको अभियान आदि इत्यादि गर्दै हामी अभियानात्मक रूपमा जाने सोचेका छौँ। र तपाईँहरूको यो राष्ट्रिय सम्मेलनले पनि, उता कुरा नगर्नु न, हेलो अध्यक्षजी, म तपाईँलाई भन्दैछु, तपाईँहरूले पनि यो अधिवेशन सकिएपछि बन्ने केन्द्रीय कमिटीले अभियान बनाउनुहोस्, जिल्ला जिल्लामा
अभियान बनाएर जानुभयो भने मात्रै यो जीवन्त हुन्छ। मैले पार्टीमा पनि त्यही सोध्दैछु, त्यसरी जाउँ भन्ने तपाईँहरूसँग अपिल गर्दै। र अहिलेको नयाँ परिस्थितिमा हुन त धेरै धेरै कुरा मिडियामा आजकल, अब यो सोसियल मिडियाको जमाना जस्तो छ, आइटीको जमाना त छँदैछ, त्यसले मान्छेको सोच्ने मान्छेको दिमागभित्र विभिन्न खालका विचारहरू हुल्दिने गरेका छ, राम्रा भन्दा नराम्रा कुरा भन्नु, सकारात्मक भन्दा नकारात्मक चिजहरू हालिदिने र त्यसले प्रभाव पर्ने गरेको छ। त्यसलाई चिर्नको लागि हामी जनताको बिचमा जाने, हामीले पनि त्यसलाई सकारात्मक उद्देश्यको निम्ति सोसियल मिडियालाई या आइटीलाई प्रयोग गर्ने, हामीले आइटी दशक सरकारबाट घोषणा गरिएको छ, कृषि दशक भनेर घोषणा गरिएको छ, यो सबै उत्पादन रोजगारीको नयाँ परिस्थिति बनाउने कुरा गरिएको छ, त्यसको निम्ति तपाईँहरूले पनि योजना र अभियान बनाउनु होला। पार्टीको पुरै साथ तपाईँहरूलाई रहने विश्वास पनि म दिलाउन चाहन्छु। र अन्तिममा हामीले यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ, सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला, अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु। र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर हुन्छ, सजिलो छैन हामीलाई, हामीलाई हटाउन सजिलो छैन, इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि, जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ, हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ, त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो, त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला। र मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ, अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ, पहिला पनि हामीले ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरेका थियौँ, सायद त्यस्तै दिन छानेर महाधिवेशनको उद्घाटन गर्छौँ, नयाँ विचार संश्लेषण गर्छौँ, नयाँ अभियानसहित लान्छौँ र अलि पर पुग्दासम्म यो पार्टी के होला भन्ने स्थितिबाट, यही मात्रै पार्टी हो जसले देशको एकतालाई बचाउन सक्छ, जसले गणतन्त्रलाई सुदृढ गर्न सक्छ, जसले सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लान सक्छ भन्ने विश्वास दिलाउने ठाउँमा यो पार्टी पुर्याउन सकिन्छ। यही अपिल तपाईँहरूसँग गर्दै र फेरि यो अधिवेशनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।